हेलो क्लास, गुड आफ्टरनुन। यो अहिले चलिरहेको लकडाउनको विषम परिस्थितिमा विद्यार्थी भाइ बहिनीहरू घरमै बसेर आफ्नो टाइम लस गरिरहनु परेको छ। यसै अवसरलाई उपयोग गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई केही भए पनि राहत होस् भन्ने हेतुले यो एउटा सानो भिडियो क्लिप बनाइएको छ र यो भिडियो क्लिप सामान्य मोबाइलबाट खिचिएको भिडियो क्लिप हो। सो यसको रिजोल्युसनदेखि लिएर क्वालिटी कम हुनसक्छ। यसलाई चाहिँ आफ्नो एउटा पोजिटिभ, एउटा मोटिभेटिभ र एउटा चाहिँ अपर्च्युनिटीको रूपमा स्टुडेन्टहरूले लिएर यसलाई चाहिँ यसबाट नलेज गेन गर्नुहुनेछ भन्ने मानेको छु। र अब यो भिडियो क्लिप स्पेसल्ली म्यानेजमेन्टको स्टुडेन्ट BBS थर्ड इयर अर्थात् BBS थर्ड इयरलाई फोकस गरेर बनाइएको भिडियो क्लिप छ र जसमा फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने सब्जेक्ट 100 मार्क्सको सब्जेक्ट BBS थर्ड इयरका स्टुडेन्टहरूले पढ्नुपर्ने हुन्छ। त्यसैमा आधारित भएर डिभिडेन्ड पोलिसी च्याप्टर 10 डिभिडेन्ड पोलिसी भन्ने च्याप्टर छ, जसबाट न्युमेरिकल प्लस थ्योरी गरेर स्टुडेन्टहरूलाई इक्जाममा सोधिने गर्छ। त्यसै अन्तर्गत रहेर एउटा सानो इन्फर्मेसन अर्थात् नलेज म चाहिँ सेयर गर्न गइरहेको छु। र स्टार्ट गरौँ। फाइनेन्स BBS थर्ड इयर आज वैशाखको 23 गते च्याप्टर 10 डिभिडेन्ड पोलिसी अन्तर्गत टाइप्स अफ डिभिडेन्ड स्किम्स, टाइप्स अफ डिभिडेन्ड स्किम। नम्बर 1 मा स्टेबल डिभिडेन्ड पर शेयर। नम्बर 2 मा कन्स्टेन्ट डिभिडेन्ड पेआउट रेशियो। थर्ड मा रेसिडुअल डिभिडेन्ड पोलिसी। र फोर्थ मा रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड पोलिसी। यो टाइप्स अफ डिभिडेन्ड स्किम अन्तर्गत 4वटा डिभिडेन्ड स्किम्स छ। यसलाई टाइप्स अफ डिभिडेन्ड पोलिसी पनि भन्ने गरिन्छ। एट फर्स्ट we should know about the topics types of dividend scheme or dividend policy। अर्थात् यो 4वटा पोइन्ट्सको डिल गर्नुभन्दा अगाडि स्टुडेन्टहरूले के कुरा चाहिँ जानकारी हुनुपर्छ भने म यो पोइन्ट्सहरू केमा रिलेटेड गरेर यसलाई चाहिँ म डिल गर्दैछु त भन्ने कुरा चाहिँ स्टुडेन्टहरूमा चाहिँ त्यो नलेज हुनु जरुरी छ। त्यसैले यो टाइप्स अफ डिभिडेन्ड स्किम्स भन्नाले के बुझिन्छ त भन्दा कुनै पनि अर्गनाइजेसनहरूले आफ्नो कम्पनीको नेट प्रफिटबाट सेयर होल्डर्सहरूलाई डिस्ट्रिब्युट गर्ने क्यास डिभिडेन्ड एज वेल एज स्टक डिभिडेन्ड चाहिँ कुन पोलिसी अपनाएर, कुन स्किम अपनाएर यदि बाँड्न सक्छ त अथवा डिस्ट्रिब्युट गर्न सक्छ त भन्ने सँग रिलेटेड यो टाइप्सहरू हो। जसमा फर्स्ट छ स्टेबल डिभिडेन्ड पर शेयर। स्टेबल डिभिडेन्ड पर शेयरको रुल्स भन्नाले के बुझिन्छ त भन्दा यो एउटा ट्रेडिसनल एप्रोच पनि हो। यो धेरै पहिला नै इन्ट्रोड्युस भएको एप्रोच हो। यो एप्रोचले के भन्छ भने कुनै पनि अर्गनाइजेसनमा सेयर होल्डर्सहरूलाई क्यास डिभिडेन्ड बाँड्दा अर्थात् सेयर होल्डर्सहरूलाई नेट प्रफिटबाट क्यास डिभिडेन्ड डिस्ट्रिब्युट गर्दा उनीहरूको पर शेयर डिभिडेन्ड चाहिँ इक्वल हुने गरी अर्थात् यस्तो एउटा पोलिसी क्रिएट गर्ने कि प्रति शेयर डिभिडेन्ड चाहिँ बराबर बाँड्ने, यस्तो खालको पोलिसीलाई चाहिँ हामी स्टेबल डिभिडेन्ड पर शेयर भनेर भन्छौँ। र सेकेन्डमा छ कन्स्टेन्ट डिभिडेन्ड पेआउट रेसियो। कन्स्टेन्ट डिभिडेन्ड पेआउट रेसियो भन्नाले
फर्स्टमा डिभिडेन्ड पर सेयर बराबर हुन्छ भने, यदि पे आउट रेसियो कन्स्टेन्ट भन्ने मोडल छ भने सेकेन्डमा के हुन्छ त भन्दा रेसियो इक्वल हुन्छ, पर सेयर इक्वल होइन। यहाँ स्टुडेन्टहरूले ख्याल गर्नुपर्ने हुन्छ, पर सेयर इक्वल स्टेबल डिभिडेन्ड पर सेयर हो र रेसियो इक्वललाई चाहिँ हामी कन्स्टेन्ट डिभिडेन्ड पे आउट रेसियो भनेर भन्छौँ। र कन्स्टेन्ट रेसियोमा के हुन्छ त भन्दा एज अ टोटल नेट इन्कमको हाउ मेनी पर्सेन्टेज क्यान फर्म डिस्ट्रिब्युट टु द डिभिडेन्ड, यो खालको पर्सेन्टेज कन्स्टेन्ट गरिन्छ अथवा इक्वल गरिन्छ र त्यस्तो खालको पोलिसीलाई चाहिँ हामी के भन्छौँ भन्दा कन्स्टेन्ट डिभिडेन्ड पे आउट रेसियो भनेर भनिन्छ। अब थर्डमा छ रेसिड्युअल डिभिडेन्ड पोलिसी। रेसिड्युअल डिभिडेन्ड पोलिसी भन्नाले रेसिड्युअलको मिनिङ के हो त भन्दा अवशेष अर्थात् बाँकी भनेर बुझिन्छ। र यो बाँकी भन्नाले के बुझिन्छ भने अलिकति एउटा यहाँनिर चाहिँ अलिकति ब्याकग्राउन्डबाट यसलाई चाहिँ यो पोइन्टलाई चाहिँ बुझ्नुपर्छ। यो पोइन्ट अलिकति बढी इम्पोर्टेन्ट पोइन्ट पनि छ। र रेसिड्युअल भन्नाले बाँकी अर्थात् अवशेष हो, रिमेनिङ भनेर बुझिन्छ। यो के को रिमेनिङ हो त भन्दा कुनै पनि कम्पनीले आर्थिक वर्ष व्यतीत गरिसकेपछि अर्थात् आर्थिक वर्ष फिनिस गरिसकेपछि उसको अकाउन्टमा नेट प्रफिट देखिने गर्छ र नेट प्रफिट देखिसके तापनि कुनै पनि अर्गनाइजेसनहरूको आफ्नो एउटा फ्युचर प्लानिङ रहेको हुन्छ र उनीहरूले आफ्नो फ्युचर प्लानिङमा यदि नयाँ इन्भेस्टमेन्ट गर्ने एउटा प्लानिङ उनीहरूले गरेका छन् भने त्यो नयाँ इन्भेस्टमेन्टको लागि एक्स्ट्रा अमाउन्ट इन्भेस्ट गर्नुपर्ने हुन्छ र नेट प्रफिटबाट त्यो वर्षको नेट प्रफिटबाट न्यू इन्भेस्टमेन्टलाई इक्विटीको पर्सन जे जति हुन आउँछ त्यो इक्विटीको पर्सनलाई नेट प्रफिटबाट मिट गराएर यदि बाँकी बच्यो, अघि मैले रिमेनिङ अथवा बाँकी भनेर रेसिड्युअललाई धेरै प्रयास गरेको थिएँ बुझाउनको लागि, त्यो भन्नाले के बुझिन्छ भने नयाँ इन्भेस्टमेन्ट गर्ने जुन अमाउन्ट हुन्छ त्यो नयाँ इन्भेस्टमेन्ट गर्ने अमाउन्टको एउटा क्यापिटल स्ट्रक्चर हुने गर्छ। क्यापिटल स्ट्रक्चर भनेको कम्बिनेसन अफ सोर्सेस अफ फाइनेन्स हो र कम्बिनेसन अफ सोर्सेस अफ फाइनेन्समा स्पेसल्ली 3 सोर्सेस अफ फाइनेन्स पर्ने गर्छ, जसमा डेब्ट क्यापिटल, इक्विटी क्यापिटल र प्रिफर्ड स्टक क्यापिटल हो। प्रिफर्ड स्टक क्यापिटल त्यति धेरै पपुलर नभएको कारणले गर्दा क्यापिटल स्ट्रक्चरभित्र बढीभन्दा बढी पपुलर भएको क्यापिटलहरू चाहिँ इक्विटी क्यापिटल र डेब्ट क्यापिटल हो। त्यसैले कुनै पनि न्यू इन्भेस्टमेन्टमा एउटा क्यापिटल स्ट्रक्चर अनुसार त्यो अमाउन्टलाई डिस्ट्रिब्युट गर्ने बेलामा डेब्टबाट ल्याउनु पर्ने पैसा चाहिँ डेब्टको क्यापिटल कम्बिनेसनबाट ल्याउने र जे जति बाँकी रहन्छ त्यो इक्विटीको क्यापिटल कम्बिनेसनबाट ल्याउनु पर्ने हुन्छ। त्यो इक्विटीको क्यापिटल कम्बिनेसनबाट जे जति अमाउन्ट आउँछ ल्याउनु पर्ने बाहिरबाट अथवा इक्विटी सेयर होल्डर्सहरूबाट हो, त्यो अमाउन्टलाई कम्पनीको नेट प्रफिटबाट म्यानेज गरिन्छ र कम्पनीको नेट प्रफिटबाट म्यानेज गरिसकेपछि यदि कम्पनीमा त्यो अमाउन्ट बच्न गयो भने अर्थात् नेट प्रफिटको अमाउन्ट नयाँ इन्भेस्टमेन्ट गरिसके पछाडि बच्न गयो भने त्यो बचेको अमाउन्टलाई के को रूपमा बाँडिन्छ, डिभिडेन्डको रूपमा बाँडिन्छ भने यस्तो खालको पोलिसीलाई रेसिड्युअल डिभिडेन्ड पोलिसी भनेर भनिन्छ। यहाँ सानो इक्जाम्पल म यहाँनिर चाहिँ दिन चाहन्छु। फर इक्जाम्पल नेट प्रफिट इज इक्वल टु रुपिज 1 लाख। अब न्यू इन्भेस्टमेन्ट अमाउन्ट इज इक्वल टु रुपिज 2 लाख। न्यू इन्भेस्टमेन्ट इज इक्वल टु रुपिज 2 लाख। अब यहाँनिर weight of equity is equal to 40%। यदि यसरी क्वेसनले दियो र अब रेसिड्युअल डिभिडेन्ड पोलिसी अनुसार कसरी हामी डिभिडेन्ड क्याल्कुलेट गर्छौं त, यो पोलिसीको अनुसार अब यहाँनिर न्यू इन्भेस्टमेन्ट 2 लाख
यसलाई हामी यसरी बाँड्छौँ जुन मैले अघि भनेको थिएँ क्यापिटल स्ट्रक्चर कम्बिनेसन अफ सोर्सेस अफ फाइनेन्स है, जसमा इक्विटी कति पर्सेन्ट भन्छ 40%, इक्विटी 40% र अब डेट 60% हुने भयो। यो 2 लाखको 60% डेटबाट ल्याउनुपर्छ। 1,20,000 हुने भयो। यो कसरी आयो त भन्दा 2 लाख टाइम्स 60% र रिमेनिङ 80,000 यो 40% हुन्छ। 2 लाखको 40% अमाउन्ट फ्रम इक्विटी हो। अब यहाँनिर मैले रेसिडुअल डिभिडेन्ड पोलिसी बुझाउन सजिलो हुन्छ मलाई। रेसिडुअल डिभिडेन्ड पोलिसी भन्नाले नेट प्रॉफिट 1 लाखबाट न्यू इन्भेस्टमेन्ट 2 लाख मध्येको इक्विटीबाट ल्याउनु पर्ने 80,000 रुपैयाँ नेट प्रॉफिटबाट तिरेर बाँकी बचेको पैसा यदि डिभिडेन्डको रूपमा बाँडिन्छ भने त्यसलाई हामी के भन्छौँ रेसिडुअल पोलिसी। हाम्रो इक्जाम्पल अनुसार इक्विटीबाट 80,000 रुपीज ल्याउनु पर्यो, नेट प्रॉफिट हाम्रो कति छ 1 लाख छ भने अब यहाँनिर 1 लाख माइनस 80,000 इज इक्वल टु रुपीज 20,000। यसलाई हामी के भन्छौँ डिभिडेन्ड हो। द्याट इज कल्ड रेसिडुअल डिभिडेन्ड पोलिसी। After made the amount from equity, if remaining amount we want to distribute the dividend, that is called residual dividend policy. Last point, regular plus extra dividend policy. रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड पोलिसी भन्नाले यो धेरै प्रकारको तरिकाले चाहिँ अब कम्पनीहरूले चाहिँ आफूले सेट गर्न सक्ने अवस्था रहन्छ यसमा। र रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड पोलिसीमा कम्पनीले मिनिमम डिभिडेन्ड कम नहोस् भन्ने अब्जेक्टिभ्सले रेगुलर एउटा मिनिमम अमाउन्ट स्टेबल डिभिडेन्ड पर सेयर पोइन्ट नम्बर 1 बाट जस्तै गरी सेट गरेको हुन्छ र अनि धेरै नाफा गरेको बेलामा धेरै डिभिडेन्ड होस् र थोरै नाफा गरेको बेलामा थोरै डिभिडेन्ड होस् भन्ने अब्जेक्टिभ्सले रेगुलर डिभिडेन्डमा स्मल पर्सेन्टेज डिपिआर जस्तै डिभिडेन्ड पे आउट रेसियो जस्तै स्मल पर्सेन्टेज सेट गरेर रेगुलरमा नेट इन्कमको एक्स्ट्रा डिभिडेन्ड पोलिसीको पर्सेन्टेज जोडेर यदि डिभिडेन्ड क्याल्कुलेट गरिन्छ भने त्यसलाई हामी के भन्छौँ त भन्दा रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड पोलिसी भनेर भनिन्छ। अब यो स्किम अफ द डिभिडेन्ड थ्योरीको लागि पनि इम्पोर्टेन्ट छ र यो च्याप्टरमा जति पनि न्युमेरिकलहरू छ त्यो न्युमेरिकललाई हेल्प गर्नको लागि यो स्किम डिभिडेन्ड पोलिसीको जुन स्किम छ 4वटा स्किम, यो 4वटा स्किम अन्तर्गत रहेर केही न्युमेरिकल पनि हामी यो च्याप्टरमा चाहिँ हेर्ने गर्छौँ है। अब यो बुकबाट हामीले है यो बुकदेखि एउटा क्वेसन हामीले हेरौँ। क्वेसन नम्बर 2 पेज नम्बर 383, पेज नम्बर 383, पेज नम्बर 383 केईसी पब्लिकेसन, केईसी पब्लिकेसनको बुक्स हो यो। केईसी पब्लिकेसनमा पेज नम्बर 383 मा क्वेसन नम्बर 2 प्रब्लम नम्बर 2 मा यहाँनिर चाहिँ एउटा न्युमेरिकल प्रब्लम दिएको छ। यो इक्जाम टाइप्स क्वेसन हो। कहिलेकाहीँ इक्जाममा यस्तै खालको क्वेसनहरू पनि सोध्न सक्छ। नेपाल डायरी मिल्स companies earning per share over the last 10 years were the following भनेर यहाँनिर क्वेसनमा दिएको छ। मैले यहाँनिर यो क्वेसन कपी गरेँ। इयर 1 2 3 4 5 6 7 8 9 10
अनि त्यसपछि यहाँनिर इपिएस दिएको छ। इपिएस भन्नाले अर्निङ पर सेयर भन्ने बुझिन्छ। 1.70, 1.82, 1.44 अनि 1.88 अनि त्यसपछि 2.18 हैन, अनि 2.32, 1.84, 2.23, 2.50 र 2.73। ल क्वेसन यही हो। अब ए नम्बरमा यहाँनिर के सोध्छ क्वेसनले, डिटरमाइन द एनुअल डिभिडेन्ड पर सेयर। पर सेयरमा डिभिडेन्ड भनेको चाहिँ डिभिडेन्ड पर सेयर। डिभिडेन्ड पर सेयर इज इक्वल टु टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ सेयर्स है। डिपिएस क्याल्कुलेट गर्न भनेको छ। टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ सेयर गरेर डिपिएस क्याल्कुलेट गरिन्छ। अन्डर द फलोइङ पोलिसिज भन्छ ए नम्बरमा। यसैलाई 2 को ए मानियो है त। 2 को ए मा अ कन्स्टेन्ट डिभिडेन्ड पे आउट रेसियो है। हामीले योभन्दा अगाडि डिभिडेन्ड पेमेन्ट स्किम अथवा टाइप्स अफ डिभिडेन्ड पोलिसी भनेर हेरेका थियौँ है। थर्ड नम्बरमा रेसिडुअल डिभिडेन्ड पोलिसी थियो। फर्स्ट नम्बरमा स्टेबल डिभिडेन्ड पर सेयर थियो र सेकेन्डमा कन्स्टेन्ट डिभिडेन्ड पे आउट रेसियो थियो। त्यही अनुसार नै यहाँनिर क्वेसनले सोधेको छ अ कन्स्टेन्ट डिभिडेन्ड पे आउट रेसियो 40% है। ए नम्बरमा डिपिआर इज इक्वल टु 40% हो भने अब हामीलाई क्वेसनले के सोधेको छ माथि नै त भन्दा डिभिडेन्ड पर सेयर। यहाँनिर लेखिदिनु पर्यो क्याल्कुलेसन अफ डिभिडेन्ड पर सेयर है। यसको लागि है डिभिडेन्ड पर सेयर। अब यदि क्वेसनमा टोटल डिभिडेन्ड थियो भने डिभिडेन्ड पर सेयर डिपिएस इज इक्वल टु टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ सेयर गरिन्थ्यो। तर क्वेसनमा टोटल नेट इन्कम अथवा टोटल डिभिडेन्ड नभएको र अर्निङ पर सेयर भएको कारणले गर्दा यो जुन 40% डिभिडेन्ड छ प्रत्येक वर्षको जुन इपिएस छ यो इपिएसबाट 40% डिभिडेन्ड क्याल्कुलेट गरियो भने त्यो नै डिभिडेन्ड पर सेयर हुन जान्छ। त्यसैले यहाँनिर अब डिपिएस इज इक्वल टु 40% अफ इपिएस। ओके। अब यहाँ 1.70 टाइम्स 0.40, 1.82 टाइम्स 0.40, यसरी 1.44 टाइम्स 0.40, 1.88 टाइम्स 0.40, 2.18 टाइम्स 0.40, 2.32 टाइम्स 0.40, 1.84 टाइम्स 0.40, 2.23 टाइम्स 0.40, 2.50 टाइम्स 0.40, 2.73 टाइम्स 0.40। यसरी हामीले चाहिँ यो क्याल्कुलेट गर्न सक्छौँ। नर्मल सिचुएसनमा गइसकेको छ। अब स्टुडेन्टहरूले यसको आन्सर क्याल्कुलेट गर्न सकिहाल्छ। अब यो क्वेसन नम्बर 2 को ए मा सोधेको थियो क्वेसनले। म एकचोटि फेरि थोरै रिभाइज गरिदिएँ। डिपिआर दिएको छ क्वेसनले अनि डिभिडेन्ड पर सेयर निकाल्न भनेको छ है। हामीले अघि पढेको स्किम अनुसार सेकेन्ड नम्बरमा कन्स्टेन्ट डिभिडेन्ड पे आउट रेसियोको स्किम अनुसार हामीले क्याल्कुलेट गर्नुपर्ने हो। यदि क्वेसनमा टोटल डिभिडेन्ड दिएको भए टोटल डिभिडेन्ड डिभाइडेड बाई नम्बर अफ सेयर गरेर डिपिएस क्याल्कुलेट गरिन्थ्यो। तर यहाँ अर्निङ पर सेयर दिएको छ र डिपिआर दिएको भएर अर्निङ पर सेयरको 40% डिपिएस आउने भयो। त्यसैले प्रत्येक इपिएसलाई को 40% क्याल्कुलेट गरेर डिपिएस यहाँनिर क्याल्कुलेट गर्न सकिन्छ। अब यसको आन्सर म यहाँनिर लेखिदिएँ। यो स्टुडेन्ट भाइ बहिनीहरूले लेख्न सक्छौँ। 0.73 यहाँ बुकबाट मैले कपी गरिरहेको छु। 0.5 अनि 1.09। ओके। मैले अब बी नम्बरको यसैको बी नम्बरको क्वेसनलाई सल्युसनतिर जाँदैछु। एकचोटि ध्यान दिएर क्वेसन एकचोटि हेर्नु पर्ला। अ रेगुलर डिभिडेन्ड अफ ₹0.8 है। हामीले 4 नम्बरमा रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड पोलिसी भनेको थियौँ। त्यसैको क्वेसन यहाँनिर बी नम्बरमा सोधेको छ। रेगुलर डिभिडेन्ड 0.8, रेगुलर 0.8 भन्दा कम हुनु भएन।
0.8 भन्दा कम हुनु भएन एन्ड एक्स्ट्रा डिभिडेन्ड टु ब्रिङ द पे आउट रेसियो टु 40% इफ इट अदरवाइज वुड फल बिलो। यसले भन्न खोजेको कुरा ओके बी नम्बरमा रेगुलर डिभिडेन्ड अफ रुपिज 0.8 एन्ड एक्स्ट्रा डिभिडेन्ड टु ब्रिङ द पे आउट रेसियो टु 40% इफ इट अदरवाइज वुड फल बिलो भन्नेमा हामी अघि कुराकानी गरिरहेका थियौँ। अब यहाँनिर यो क्वेसनले के भन्न खोज्यो भने रेगुलर प्लस एक्स्ट्रामा नर्मल्ली हामीले अघि डिफाइन गर्ने बेलामा सर्टेन अमाउन्ट रेगुलर अथवा स्टेबल हुन्छ, त्यसमा प्लस एक्स्ट्रा एउटा पर्सेन्टेज हुन्छ, त्यो पर्सेन्टेज चाहिँ फेरि त्यो रेगुलर डिभिडेन्ड पर सेयरमा चाहिँ एड गर्ने भनेर हामी त्यहाँनिर बुझिरहेको थियौँ। तर रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड पोलिसी चाहिँ अलिकति फरक खालको पनि हुनसक्छ। यसले यहाँनिर बी नम्बरको क्वेसनमा के भन्यो भन्दाखेरि मानव इक्जाम्पलको लागि यो डिभिडेन्ड पे आउट रेसियो 40% हो, 40%ले डिभिडेन्ड दिँदा यहाँ 0.68, यहाँनिर आउँदा 1, यहाँनिर 1.09 छ। तर क्वेसन ए नम्बरसँगै रिलेटेड भएर आइरहेको छ, किनभने उसले डिभिडेन्ड पे आउट रेसियो एक्स्ट्रा डिभिडेन्ड पे आउट रेसियो 40% नै कुरा गरेको छ, त्यसैले यसैसँग रिलेटेड भएर आएको छ। र रेगुलर डिभिडेन्ड चाहिँ उसले 0.80, यदि रेगुलर डिभिडेन्ड भन्दा यो जुन डिपिआरबाट पाएको डिभिडेन्ड छ नि, यो डिभिडेन्ड रेगुलर डिभिडेन्ड 0.80 भन्दा कम छ भने रेगुलर डिभिडेन्ड 0.80 दिने, यदि रेगुलर डिभिडेन्ड 0.80 भन्दा बढी छ भने चाहिँ रेगुलर डिभिडेन्ड 0.80 नदिएर 80 भन्दा बढी अमाउन्ट यदि उसले डिपिआरबाट पाएको छ भने त्यो डिभिडेन्ड दिने भनेर क्वेसनले सोधेको छ। यो अलिकति नर्मल रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्ड पोलिसी जुन हामीले नर्मल्ली बुझेका थियौँ त्योभन्दा अलिकति हार्डनेसबाट चाहिँ ल्याङ्ग्वेज अलिकति फरक पारेको छ है। उसले के भन्छ भने अदरवाइज यो 40% 0.80 भन्दा बढी छ भने त्यही दिने र 40% 0.80 भन्दा कम छ भने 0.80 भन्दा कम डिभिडेन्ड चाहिँ नदिने भनेर क्वेसनले सोधेको छ भने डिभिडेन्ड पर सेयर्स कति हुन्छ त क्याल्कुलेट गर भन्छ। यसैलाई फेरि कपी गरेर यहाँनिर हामी बी नम्बर भनेर लेख्न सकियो, किनभने डिपिआर बी नम्बरमा भने 40% छ र अब यहाँनिर इपिएस यही नै भयो। 40% को डिपिएस यहाँ दिएको छ अनि यहाँनिर हामीले रेगुलर डिपिएस भनेर राख्न सकियो। रेगुलर डिपिएस चाहिँ 0.80 हो, 0.80। अब क्वेसनले अलिकति हामीलाई क्वेसन नर्मल नसोधेर क्वेसनले अलिकति घुमाउने प्रयास गरेको छ। यदि नर्मल भइदिएको भए यो रेगुलरमा यो जुन पर्सेन्टेज छ यो दुईटा जोडेर डिपिएस क्याल्कुलेट गरिन्थ्यो, तर क्वेसनले त्यसो भनेन। क्वेसनले के भन्नु गर्यो त भन्दा यो 40% को जुन डिभिडेन्ड छ त्यो डिभिडेन्डबाट आएको जुन डिपिएस छ त्यो र रेगुलर डिपिएस कम्पेयर गर्ने, सजिलै बुझ्ने बेलामा यो दुईटा डिभिडेन्ड कम्पेयर गर्ने, यसमा जुन ग्रेटर छ त्यही डिभिडेन्ड नै शेयर होल्डर्सहरूलाई चाहिँ डिस्ट्रिब्युट गर भनेर क्वेसनले सोधेको छ। त्यसैले अब फाइनल डिपिएस इज इक्वल टु फाइनल डिपिएस भनेर यहाँनिर अब दुईवटा कम्पेयर गर्ने, जुन बढी छ त्यसैलाई नै डिभिडेन्ड दिने। यहाँनिर 0.80 आयो किनभने यो दुईटामा यो बढी छ अनि यहाँ पनि सेम टु सेम केस 0.80 0.80 0.80 अनि हियर 0.87। अब यहाँनिर हेरौँ, यहाँसम्म रेगुलर डिभिडेन्ड भन्दा डिपिआरको डिभिडेन्ड कम भएको कारणले गर्दा डिभिडेन्ड 0.80 भन्दा घट्न दिएन कम्पनीले है। अनि अब त्यसपछि चाहिँ 0.80 भन्दा बढी डिभिडेन्ड आउन सक्ने परिस्थिति चाहिँ 40% डिपिआरले दियो, त्यसैले अब चाहिँ बढी डिभिडेन्ड चाहिँ उसले बाँड्यो। अब यहाँनिर पनि त्यस्तै गरी 0.93 अनि यहाँ 0.80 अनि 0.89 अनि 1 अनि 1.09 यसरी चाहिँ रेगुलर प्लस एक्स्ट्रा डिभिडेन्डको बी नम्बरमा चाहिँ क्वेसन सोधेको छ है। अब यो क्वेसन चाहिँ यतिकैमा एन्ड भएको छ। आजको यो पहिलो भिडियो मैले चाहिँ स्टुडेन्टहरूलाई आफ्नो पर्सनल युट्युब मार्फत सेन्ड गर्दैछु। कसैले यसलाई मिसयुज
नगरिदिनु होला र पोजिटिभ फिडब्याकको कमेन्ट चाहिँ चाहँदै आजको यो सानो भिडियो क्लिपबाट बिदा हुन चाहन्छु। धन्यवाद।